सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 127 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बुधबार पछिल्लो 24 घण्टामा 127 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर, एन्टिजेन र आरडीटी गरी 6874 जनाको नमुना परीक्षण गर्दा 127 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 321 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,57,488 पुगेको छ। अहिले नेपालमा 7,770 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 3 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,941 जना पुगेको छ। यसैबीच 24 घण्टामा 35,700 जना कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 1,75,67,000 जना पुगेको छ। नियमित परीक्षा सञ्चालनको माग गर्दै राजर्षि जनक विश्वविद्यालयमा विद्यार्थीहरूले तोडफोड गरेका छन्। परीक्षा दिन पुगेका बीबीए प्रथम वर्षका पहिलो सेमेस्टरका विद्यार्थीले बिना सूचना परीक्षा सारिएको भन्दै बुधबार तोडफोड गरेका हुन्। विश्वविद्यालयले पटक पटक सूचना निकालेर परीक्षा नलिएपछि आक्रोशित भएर तोडफोड गरेको विद्यार्थी आनन्द सहनीले बताउनुभयो। प्रहरीका अनुसार विद्यार्थीले प्रशासन शाखामा दराज, टेबल र डेस्क बेन्च तोडफोड गरेका हुन्। तोडफोड गरेको आरोपमा प्रहरीले 4 जना विद्यार्थीलाई पक्राउ गरेको छ। 4 जनालाई नियन्त्रणमा लिए अनुसन्धान भइरहेको धनुषाका डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। पक्राउ गरिएका विद्यार्थीलाई रिहा गर्न माग गर्दै विद्यार्थीहरू जिल्ला प्रहरी कार्यालय गेट अगाडि नाराबाजी गरेका थिए। सर्लाहीको ईश्वरपुर नगरपालिका 2 अमुवा खोलामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। हरिपुरमा लगेको चिताई मेला हेरेर महोत्तरी औढी जाँदै गरेको J11P8945 नम्बरको मोटरसाइकल मंगलबार राति अमुवा खोलाको पुलमा खस्दा महोत्तरीको औढी नगरपालिका चन्दन कुमार शाह र सर्लाही कबिलासी नगरपालिकाका राम विश्वास मण्डलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। बुधबार बिहान 10 बजेतिर पुल मुनि मोटरसाइकल र मृतकको शव देखेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। मृतक दुवैको पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्बामा शव राखिएको छ। नेपाली कांग्रेसको सप्तरी सभापतिका लागि संस्थापन पक्ष तथा संस्थापन इतर पक्षबाट उम्मेदवारी दर्ता भएको छ। राजविराज स्थित औद्योगिक क्षेत्रमा स्थापना भएको निर्वाचन कार्यालयमा पुगेर दुवै पक्षले उम्मेदवारी दर्ता गराएका हुन्। डाक्टर शेखर कोइराला पक्षबाट सभापतिमा रामदेव शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै यो समूहबाट उपसभापतिमा रामकुमार यादव र ध्रुवनारायण चौधरीले उम्मेदवारी दिएका छन्। त्यस्तै सचिवमा नन्दकिशोर यादव र दुर्गानन्द यादव तथा सहसचिवमा रामसुन्दर मण्डल र मोहम्मद मुस्लिमले उम्मेदवारी दिएका छन्। यसैगरी संस्थापन पक्षबाट सभापतिमा शत्रुघ्न यादवले उम्मेदवारी दर्ता गराएका छन्। उनको पक्षबाट उपसभापतिमा फतेह मोहम्मद र रामप्रसाद मण्डल, सचिवमा प्रभुनारायण चौधरी र सनत मण्डल तथा सहसचिवमा घनश्याम शाह र मनोज खड्काले उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 20 गते कांग्रेसको जिल्ला नेतृत्वका लागि चुनाव हुँदैछ। सरकारले बिहीबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय अनुसार शेर्पा समुदायको ग्ल्याप्लो लोसारको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले सूचना निकालेर जनाएको छ। यही फागुन 16 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक बिदा दिएको मन्त्रालयका सूचना अधिकारीले निकाल्नु भएको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयको सूचना अनुसार भोलि सबै सरकारी कार्यालय सार्वजनिक संघ संस्था बन्द रहने हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामला मन्त्री दिलेन्द्र प्रसाद बडुले बैठकमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 पेश गर्नुभएको हो। कानून मन्त्री बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्नु भएसँगै संसद बैठक स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अर्को बैठक फागुन 22 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। बैठक 8 मिनेट बसे
बसेर स्थगित भएको हो। माननीय प्रसाद बडुलाई राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुखको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। गत आइतबार बसेको बैठकबाट अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएपछि पहिलो पटक संसद बैठक बसेको हो। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्य समितिको बैठक फागुन अन्तिममा बस्ने भएको छ। जसपा केन्द्रीय कार्यकारिणी समिति बैठकले फागुन 29 र 30 गते केन्द्रीय कार्य समिति बैठक बस्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय कार्यालयका प्रमुख प्रकाश अधिकारीका अनुसार जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक फागुन 16 गतेदेखि जारी छ। बैठकले फागुन 28 गते संघीय परिषदको बैठक गर्ने निर्णय समेत गरेको छ। यसैगरी असार 1 र 2 गते विधान अधिवेशन गर्ने निर्णय भएको अधिकारीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाले सांसद प्रदीप यादवमाथि गरेको कारबाही फुकुवा गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको जारी बैठकले उनीमाथि यसअघि गरेको कारबाही फुकुवा गरेको हो। जसपाले उनीमाथि यसअघि पार्टीको आचार संहिता विपरीत गतिविधि गरेको भन्दै कारबाही गरेको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारमा पार्टीले पठाएको मन्त्री सूचीमा आफ्नो नाम नभएको भन्दै पार्टी अध्यक्षको विरोधमा प्रदर्शनसहित पुतला दहन गरेको आरोप छ। सोही कारणले उनलाई पार्टीले केन्द्रीय सदस्यबाट हटाएको थियो। उनीमाथि पार्टीको झण्डा जलाउन संलग्न भएको आरोप समेत छ। यद्यपि सांसद यादवले भने आरोप अस्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले माओवादीमा बस्न गाह्रो हुने बताउनु भएको छ। एमसीसी अनुमोदनपछि अध्यक्ष प्रचण्डसँग असन्तुष्ट रहेका नेता श्रेष्ठले नेकपा महासचिव नेत्र विक्रम चन्द्र विप्लवसँगको भेटमा माओवादीमा बस्न गाह्रो हुने बताउनु भयो। विप्लव निकट एक नेताका अनुसार एमसीसीमा प्रचण्डले धोखा दिएको श्रेष्ठको भनाइ थियो। उहाँले प्रचण्डले मात्र नभई नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले पनि एमसीसीमा धोखा दिएको बताएका थिए। साथै श्रेष्ठ र विप्लव बीचमा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको थियो। श्रेष्ठले विप्लवसँग भनेका थिए एमसीसीमा नेतृत्वले धोखा दियो। यसमा माओवादी नेतृत्व मात्र होइन, गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादी नेतृत्वले पनि धोखा दियो। असहमति बीच माओवादीमा बस्न गाह्रो छ। उहाँका अनुसार आगामी दिनमा सहकारी गर्ने बारे समेत नेता द्वयबीच कुराकानी भएको थियो। नेकपा महासचिव विप्लवले क्रान्तिकारी कम्युनिस्ट बीच ध्रुवीकरण हुनुपर्ने धारणा राखेका थिए। विप्लवको प्रस्तावमा श्रेष्ठले सकारात्मक जवाब दिएको नेकपा ती नेताले बताए। गठबन्धनमा आबद्ध माओवादी र नेकपा यस एमसीसीको विपक्षमा थिए। अन्तिममा आएर दाहाल नेपाल एमसीसीको पक्षमा खेलेका थिए। अध्यक्षद्वय एमसीसी पक्षमा खुल्लेपछि दुवै पार्टीका असन्तुष्टि बढेको छ। नेता श्रेष्ठले एमसीसी अनुमोदन भएको दिनलाई कालो दिनको रूपमा घोषणा गरेका थिए। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणा नेताहरूलाई सुताउने न्यानो थ्याङ्नो मात्र भएको टिप्पणी गर्नुभएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता खनालले एमसीसी पास हुनु नेपालकै इतिहासमा दुःखद भएको बताउनुभयो। उहाँले संसदभित्र सांसदहरूलाई राम्रो वातावरणमा छलफल गर्न समेत नदिएको र जबरजस्ती प्रस्तुत गरिएको र संसदीय प्रक्रियाहरू समेत मिचेर पारित भएको आरोप लगाउनुभयो। उहाँले एमसीसी अनुमोदन भएपछि अब मुलुकभित्र र त्यसले नयाँ परिणामहरू समस्या रूपमा जन्माउँदै दाबी गर्नुभयो। यो गठबन्धनलाई असर पार्नुपर्ने आवश्यकता छैन, होइन। अब कसैले पार्न खोज्छन् भन्ने बेग्लै कुरा हो। हामी त्यो ढङ्गले असर पारेर जानुपर्छ भन्ने मान्यता राख्दैनौँ र अहिले पनि गठबन्धन छ। यो गठबन्धनको उद्देश्य भनेको लोकतन्त्रलाई बचाउने हो, संविधानलाई बचाउने हो, लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउने हो। व्याख्यात्मक घोषणाको कुनै पनि कानुनी आधार नरहेको समेत बताउनुभयो।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक शुक्रबार बस्ने भएको छ। माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव श्री राम ढकालले फागुन 20 गते बिहान 11 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको जानकारी दिनुभयो। गत पुस 25 गतेदेखि पटक पटक सर्दै आएको केन्द्रीय समिति बैठक बस्न लागेको हो। बैठक राष्ट्रिय सभागृहमा बिहान 11 बजे बस्नेछ। कमल थापाले राप्रपा नेपालका 16 केन्द्रीय पदाधिकारीको मनोनयन गर्नुभएको छ। बुधबार अध्यक्ष थापाले पार्टी विधान अनुसार 6 उपाध्यक्ष, 4 महामन्त्री र 6 जना सहायक महामन्त्री मनोनयन गर्नुभएको हो। पार्टी प्रवक्ता सुरेश आचार्यका अनुसार राजीव पाराजुली, उद्धव पौडेल, जयकुमार खड्का, राजेन्द्र कुमार वीर राय, विष्णु भण्डारी, लक्पा तामाङ उपाध्यक्ष बन्नुभएको छ। त्यसैगरी भास्कर भद्रा, सुशील श्रेष्ठ, इन्द्र चित्रकार, राजाराम बर्तौला महामन्त्री बन्नुभएको छ भने हरिकृष्ण श्रेष्ठ, धरम गुरुङ, अम्बिका प्रसाद ढकाल, शिवकुमार बास्तोला, ममता राई, शशिरञ्जन यादव सहायक महामन्त्री बन्नुभएको छ। फागुन 7 गते राप्रपा नेपाल पार्टी घोषणा गर्नुभएको थापाले पार्टीको कार्यसमिति चयन गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिरी बनाएको कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताउनु भएको छ। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले प्रमुख राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहण गर्ने सिडीको रूपमा प्रयोग गरेका कारण वैदेशिक सम्बन्ध खलबलिन पुगेको बताउनुभयो। प्रमुख राजनीतिक दलहरूकै कारण नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धी स्थलको रूपमा परिणत भएको उहाँले बताउनुभयो। उहाँले दलहरूको सत्ता केन्द्रित क्रियाकलापका कारण देश गम्भीर संकटतर्फ उन्मुख भएको बताउनुभयो। अध्यक्ष लिङदेनले राज्यका प्रमुख 3 अङ्ग बीचमा हुनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको उल्लेख गर्दै जनताले सरकार भएको अनुभूति गर्न नपाएको उल्लेख गर्नुभयो। अध्यक्ष लिङदेनले देशको प्रमुख राजनीतिक दल र नेताप्रति जनताको विश्वास मर्दै गएको जिकिर गर्नुभयो। देशलाई कम्युनिस्ट र कांग्रेसको विकल्प आवश्यक भएको भन्दै उहाँले कम्युनिस्ट र कांग्रेसको विकल्प राप्रपा मात्र भएको दावी गर्नुभयो। राप्रपालाई आगामी दिनमा निर्णायक र अग्रणी शक्तिको रूपमा स्थापित गर्नु राष्ट्रिय आवश्यकता भएको उहाँको भनाइ छ। राप्रपाको केन्द्रीय कार्यसमिति बैठक बुधबारदेखि सुरु भएको छ। प्रवक्ता श्रेष्ठले केन्द्रीय कार्यसमितिको बैठक मूल रूपमा आसन्न स्थानीय तह निर्वाचन को तयारीमा केन्द्रित हुने उल्लेख गर्नुभयो। बैठकले यसअघि केन्द्रीय पदाधिकारीको बैठकले गरेको सबै निर्णयहरूलाई अनुमोदन पनि गर्ने उहाँले जानकारी दिनुभयो। बैठक बिहीबार पनि बस्नेछ। गृहमन्त्री बालकृष्ण खान र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी बीच भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री खान र राजदूत र्यान्डी बेरी बीच भेटवार्ता भएको हो। भेटमा गृहमन्त्री खानले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्न राजदूत बेरी र अमेरिकी सरकारको साथ र सहयोगको लागि धन्यवाद दिनुभयो। जवाबमा अमेरिकी राजदूत बेरीले प्रधानमन्त्री, नेपाल सरकार र राजनीतिक दलको स्पष्ट भूमिकाले एमसीसी पास हुन सकेको बताउनुभयो। एमसीसी पास गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मंगलबार धन्यवाद दिएको राजदूत बेरीले बताउनुभयो। एमसीसी बारे सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणामा आफूहरूले पहिलादेखि भन्दै आएको विषय समेटिएको राजदूत बेरीले बताउनुभयो। राजदूत बेरीले शरणार्थीलाई कोभिड-19 विरुद्धको भ्याक्सिन दिने सरकारको निर्णय प्रशंसनीय भएको बताउनुभयो। सरकारले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बद्ध सबैलाई धन्यवाद व्यक्त गरेको छ। फागुन 16 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय बुधबार सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनमा आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको जानकारी दिनुभयो। त्यसैगरी सहयोग र सद्भाव राख्ने नेपालीहरू, नागरिक समाज, संचार जगत, बुद्धिजीवी, उद्योगी, व्यवसायीलाई पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको उहाँले उल्लेख गर्नुभयो। प्रवक्ता कार्कीले सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। त्यसैगरी देशको आर्थिक विकासमा सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाप्रति पनि सरकारले आभार व्यक्त गरेको उहाँले जानकारी दिनुभयो। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा
प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षतामा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल, यमुना भट्टराई, शालिग्राम कोइराला, बलभद्र बास्तोला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। नेपाल सरकारको प्रतिबद्धता व्यक्त गर्ने, नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्रहरू, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्ने, पेट्रोलियम पदार्थ र ग्यासका विषयमा नेपाल भारत बीच जोइन्ट वर्किङ ग्रुप इन आयल एन्ड ग्यास को तेस्रो बैठक आपसी सहमतिबाट मिति र स्थान तय गरी आयोजना गर्ने र सो बैठकमा नेपाल पक्षको प्रतिनिधित्व गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, विभिन्न प्रसारण लाइन आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्रीकान्त पौडेल, सदस्यमा उच्च अदालत जनकपुर वीरगञ्ज इजालसका माननीय न्यायाधीश श्री रमेश कुमार पोखरेल, उच्च अदालत विराटनगरका माननीय न्यायाधीश श्री यमुना भट्टराई, उच्च अदालत पोखरा बागलुङ इजालसका माननीय न्यायाधीश श्री शालिग्राम कोइराला, उच्च अदालत तुलसीपुर बुटोल इजालसका माननीय न्यायाधीश श्री बलभद्र बास्तोला र उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री खुशी प्रसाद थारू तथा राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री टेक प्रसाद ढुङ्गानालाई तोक्ने, खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्य पदमा बाणगङ्गा नगरपालिका वडा नम्बर 11 कपिलवस्तुका भूपेन्द्र प्रसाद अर्याललाई नियुक्त गर्ने, भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका सम्बोधन हुन बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गर्ने, प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खला सम्बन्धी अवधारणा पत्र स्वीकृत गरी प्रवचनको मिति, रूपरेखा, शीर्षक तथा मुख्य वक्ता, प्रवचनकर्ता, छनौट लगायतका विषयमा आवश्यक निर्णय गर्न माननीय परराष्ट्र मन्त्रीको अध्यक्षतामा निर्देशक समिति गठन गर्ने, नेपाल सरकार र इजरायल सरकारबीच सांस्कृतिक, शिक्षा, विज्ञान र खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, टर्कीको अन्तालियामा आयोजना हुने अन्तालिया डिप्लोमेसी फोरम तथा अंकारामा हुने द्विपक्षीय बैठकमा भाग लिन माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको सदस्यमा श्री दुर्गा प्रसाद भट्टराई, प्राध्यापक डाक्टर कुसुम साक्य, श्री प्रज्ञा घिमिरे, श्री बालानन्द शर्मा, श्री शेखर गोल्छा र प्रेम प्रसाद लिम्बूलाई मनोनयन गर्ने, नेपाल र दक्षिण अफ्रिकाको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको यही फागुन 26 र 27 मा हुने प्रथम बैठक तथा नेपाल र ओमानको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको यही चैत्रमा हुने प्रथम बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानुन सदस्य एवं
अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद अर्याललाई नियुक्ति गरिएको उहाँले बताउनुभयो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको सम्बोधन हुने बाँकी रहेका मागहरूको बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल गठन गर्ने निर्णय गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपानको आयोजनामा आगामी चैत 18 देखि 20 गतेसम्म राजधानीमा हिमालयन हाइड्रो एक्सपो 2022 हुने भएको छ। इपानले तेस्रो संस्करण हिमालयन हाइड्रो एक्सपो आयोजना गर्न लागेको हो। नेपालमा जलविद्युतको ठूलो सम्भावना हुँदाहुँदै पनि अपेक्षित परिणाम हासिल हुन नसकिरहेको वर्तमान अवस्थालाई सहयोग पुर्याउने लक्ष्यका साथ एक्सपो आयोजना गर्न लागेको जनाएको छ। एक्सपो आगामी चैत 18 देखि 20 गतेसम्म राजधानीको ढिकुटी मण्डपमा हुनेछ। एक्सपोमा नेपालको जलविद्युत बजार विस्तारीकरण क्रिएटिङ मार्केट फर नेपाल हाइड्रो पावर मुख्य नारा रहेको छ। यस एक्सपोमा नेपाल स्थित भारतीय दूतावासको समन्वय तथा बेलायती राजदूत र क्यानेडियन हाई कमिसन कन्ट्री पार्टनरका रूपमा रहने इपानले जनाएको छ। भारतीय दूतावासको समन्वयमा एक्सपो आयोजना हुँदा नेपाल र भारतका ऊर्जा सम्बद्ध व्यक्ति तथा संस्थाको बीचमा पारस्परिक सहयोग र सहकार्यमा समेत सहजता आउने इपानले जनाएको छ। हाइड्रो सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको विकसित पछिल्लो प्रविधिका बारेमा जानकारी गराउन र नेपालको जलविद्युतको लागि बजारको प्रवर्धन गर्न देशभित्र विद्युत खपत बढाउन विद्युत व्यापारको प्रवर्धन गर्ने उद्देश्य रहेको जनाएको छ। सो अवसरमा बोल्दै इपान उपाध्यक्ष आशिष गर्गले भारतीय सरकार समेत पार्टनर रहेको हुँदा भारतीय जलविद्युत क्षेत्रसँग धेरै प्रतिनिधिको सहभागिता हुने जानकारी दिनुभयो। मण्डपमा तेस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2022 यसको थीम क्रिएटिङ मार्केट्स फर नेपाल्स हाइड्रो पावर, नेपालको हाइड्रो पावरको लागि बजार क्रिएट गर्ने यसको थीम छ। यो एक्सपोको आयोजना गरिएको उद्घोष गर्न पाउँदा हामीलाई खुसी लागेको छ। विगत चाहिँ यस एक्सपोको आयोजना स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसेस प्रालीले संयुक्त रूपमा गरिरहेको छ। यस एक्सपोमा नेपाल स्थित भारतीय राजदूतावासको समन्वय, यो इन्डियन एम्बेसी गभर्मेन्ट अफ इन्डियाको कोअपरेसनमा र ब्रिटिस एम्बेसी बेलायती राजदूतावास र कैनेडियन हाई कमिसन कन्ट्री पार्टनर रहने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछु। भारतीय राजदूतावासको समन्वयमा एक्सपो आयोजना हुँदा नेपाल र भारतका ऊर्जा सम्बन्धी व्यक्ति तथा संस्थाहरूका बीचमा पारस्परिक सहयोग र सहकार्यमा समेत सहजता आउने अपेक्षा हामी लिएका छौँ। यसबाट नेपालको जलविद्युतको बजार र व्यापार विस्तारका साथै भारतीय लगानीमा सहकार्यको थप अवसर उजागर हुनेछ भन्ने हाम्रो विश्वास छ। सो यो इन्डियन गभर्मेन्टसँग हामीले योपालि कोअपरेट गरेका छौँ र नेपाल भारतको जुन अहिलेको ऊर्जाको पार्टनरसिप छ त्यसलाई चाहिँ यसले फोकस गर्नेछ। हाइड्रो सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको विकसित पछिल्लो प्रविधिका बारेमा जानकारी गराउन, नेपालको जलविद्युतको लागि बजारको प्रवर्धन गर्न, देशभित्र विद्युत खपत बढाउन, विद्युत व्यापारको प्रवर्धन गर्न, हाइड्रो पावर सम्बन्धी सरोकार राख्नेहरूलाई एकै छानामुनि भेला पारी यस सम्बन्धी ज्ञान, सिप तथा प्रविधिको जानकारी दिन तथा विभिन्न मुलुकसँग हाइड्रो पावर परियोजना विकासका सम्बन्धमा छलफल गर्ने उद्देश्यले यो एक्सपोको आयोजना गर्न लागि हो। यसले नेपालमा ऊर्जा उत्पादनको वर्तमान अवस्थालाई थप तीव्रता दिन सहयोग गर्ने, सरकारले अघि सारेको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्यमा महत्त्वपूर्ण योगदान दिने तथा जलविद्युत क्षेत्रको विकासमा बहुआयामी योगदान पुर्याउने विश्वास गरिएको छ। यसैले हिमालयन हाइड्रो एक्सपो 2022ले ऊर्जा क्षेत्रको विकासमा फरक महत्त्व र प्रभाव पार्ने अपेक्षा गरेका छौँ। 3 दिनसम्म सञ्चालन हुने यस एक्सपोमा 100 भन्दा बढी स्टल हुनेछन्। जलविद्युत प्रवर्धक, उत्पादक, इक्विपमेन्ट सप्लायर्स, टर्बाइन म्यानुफ्याक्चरर्स, लगानीकर्ता, ब्याङ्क, इन्स्योरेन्स लगायत जलविद्युतमा नयाँ प्रविधि र निर्माणसँग सम्बन्धित विविध स्टल एक्सपोमा रहनेछन्। यसमा झन्डै 50% विदेशी स्टल रहने अनुमान गरिएको छ। सो यसमा चाहिँ हाम्रो इन्डियन पेभिलियन हुन्छ। सबै इन्डियन बिजनेसम्यानहरूको एउटा छुट्टै हामीले स्पेस एलोकेट गरेका छौँ। सो इन्डियन पेभिलियन, ब्रिटिस पेभिलियन र कैनेडियन पेभिलियन, हामीले यो 3टा कन्ट्री
को हाम्रो पार्टनरसिपलाई हामीले सेपरेटली एक्सक्लुसिभली यसमा प्रेजेन्ट गर्नेछौँ। स्वच्छ ऊर्जाको प्रवर्धनमा सहयोग पुर्याउन, नेपालमा विद्युतको खपत बढाउन र विद्युतीय सवारी साधनको प्रयोग अभिवृद्धि गर्ने हेतुले सोको प्रतीक स्वरूप नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजनामा एक्सपो आयोजना स्थल भृकुटी मण्डपसम्म विद्युतीय गाडीको र्याली गरिनेछ। सो अवसरमा विद्युतीय चार्जिङ स्टेसनको समेत उद्घाटन गरिनेछ। सो हामी यो फर्पिङबाट भृकुटी मण्डपसम्म ओन्ली इलेक्ट्रोनिक भेहिकल जस्तो बाइक, गाडी 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे जति हाम्रो इलेक्ट्रोनिक भेहिकल छ इभीको हामी र्याली गर्नेछौँ र साथै एउटा चाहिँ हाम्रो चार्जिङ स्टेसन फर्पिङ जुन हाम्रो पहिलो जलविद्युत केन्द्र थियो त्यहाँ हामी एउटा चार्जिङ स्टेसन पनि त्यहाँ एउटा इनोग्रेट गर्नेछौँ। नेपालले भारत तथा अन्य छिमेकीहरूमा समेत विद्युत व्यापार गर्न अध्ययन भइरहेको बताउनुभयो। मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी परियोजनाको अनुमोदनले मुलुकको आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको ऊर्जा क्षेत्रमा थप लगानीको वातावरण सिर्जना भएको हुँदा आगामी दिनमा ऊर्जा क्षेत्रको विकासमा ऐतिहासिक योगदान पुग्ने समेत जानकारी दिनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले नेपाल धितो बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई कतैबाट प्रभावित नभई स्वतन्त्र रूपमा काम गर्न निर्देशन दिनुभएको छ। बुधबार अर्थ मन्त्रालयमा पुँजी बजार सम्बन्धी छलफल कार्यक्रममा आयोजना गरेर अर्थमन्त्री शर्माले बोर्ड अध्यक्ष हमाललाई यस्तो निर्देशन दिएका हुन्। कतैबाट प्रभावित नभई संस्था र लगानीकर्ताको हितका लागि स्वतन्त्र रूपमा काम गर्न उहाँले निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीलाई पनि बजारलाई पारदर्शी बनाएर कारोबार गर्न निर्देशन दिनुभयो। रियल डाटा पाउने र दिनको दिनमै खरिद बिक्री गर्न पाउने सापटी लिएर पनि शेयर खरिद बिक्री गर्न पाउने व्यवस्था गराउन उहाँले निर्देशन दिनुभयो। शेयरहरूलाई देशैभरिका सबै लगानीकर्ताले किन्न पाउने के हो? यता त्यस्तो अवसरै छैन। त्यो कसरी पाउँछन्? हाम्रा ब्रोकरहरू केही छन्, त ब्रोकरहरूको क्षमता हैन सक्षम बनाउनको लागि मोडेलहरू तयार गर्नुपर्नेछ। तपाईहरुले ब्रोकर लाइसेन्स दिने मात्रै होइन, तिनलाई एउटा फुल सर्भिस ब्रोकर जसले खरिद बिक्री मात्रै गर्ने होइन कि उनीहरूले रिसर्च बेसमा कहाँ लगानी गर्दाखेरि राम्रो हुन्छ भनेर सल्लाह दिन सक्ने, लगानी सुरक्षित गर्न मद्दत गर्ने खालका ब्रोकरहरूको विकास गर्नुपर्ने देखिन्छ। अरू देशहरूमा त्यस्तो भएको मैले पाएँ। अध्ययन गर्दा विभिन्न प्रतिका अलि ज्ञान भएका साथीहरूलाई सोद्धाखेरि यी कुराहरूको अभाव छ भन्ने कुरा आएको छ। अब सेवा विस्तारको सन्दर्भमा हामीले हेर्दाखेरि अर्थतन्त्रको प्रतिनिधित्व गर्ने वैज्ञानिक तौरले निर्माण गरिएको नयाँ परिसूचक हामीले तयार गर्नु पर्यो। भारतमा अथवा मुम्बई स्टक भन्ने जो छ त्यहाँ लगायत अमेरिका लगायतका अरूका के छन् त कसरी गरेका छन् परिसूचक भन्दा त्यो परिसूचक तयार गर्ने काम पनि हामीले गरेका छैनौँ र सबैलाई एउटा यसको शिक्षासहित कारोबारमा सहभागी हुने अवस्था सिर्जना गर्नका लागि के नियम नीति चाहिन्छ तपाईँ अगाडि बढ्नुहोस् र नेप्सेले कारोबारलाई प्रभावकारी बनाउन चाहेको बेला उनीहरूले के अरे रियल डाटा पाउने, दिनको दिनमै बेच्न पाउने, सापट लिएर पनि बेच्न पाउने आदि इत्यादि कुराहरूलाई कसरी गर्न सकिन्छ त्यसमा पनि ध्यान दिनुहोस्। त्यसको जवाब तीबाट सुधारबाट दिनुहोस्, लगानीकर्ताको संरक्षणबाट दिनुहोस्, उनीहरूलाई सहजीकरण गर्ने कुराबाट दिनुहोस्। त्यसको लागि हामीलाई फोरेन्सिक एकाउन्टेन्ट चाहिन्छ हामीलाई, किन हामीले सायद यो टर्मिनोलोजी त धेरै साथीहरूलाई नयाँ पनि लाग्यो होला तर सचिवजीहरूलाई त त्यो थाहा नै छ। फोरेन्सिक एकाउन्ट्स जस्तो हामी चाहिँ क्राइमको सिनमा हामी भन्छौँ फोरेन्सिक चाहिँ साइन्टिस्टहरू भन्छौँ, त्यस्तै फाइनेन्सियल फ्रडको सिचुएसनमा फोरेन्सिक एकाउन्टेन्टहरू काम लाग्छ होइन। हामी त्यसको पनि हाम्रो चाहिँ त्यो खालको चाहिँ हामीलाई टेक्नोलोजी मात्र होइन कि हामीलाई ह्युमन रिसोर्स पनि डेभलप गर्नु छ।
र त्यो डेभलपमेन्ट चाहिँ हामीलाई 7 को रेगुलेटरी बडीको भित्रै चाहिन्छ। यो हामीले अहिले यो पहिलो इकाइमा भन्दैछु, यो त बोर्डको हाम्रो इन्स्टिट्युसनल क्यापासिटीको म कुरा गरिरहेको छु, जसमा मैले भौतिक पूर्वाधारको कुरा गरेँ, त्यसपछि मैले सूचना प्रविधिमा चाहिँ दुईटा मैले कुरा गरेँ, एउटा MIS हाम्रो आफ्नै इन्टरनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र अर्को चाहिँ अटोमेटेड मार्केट सर्भिस सिस्टम, जसले हामीलाई यी सबै अनफेयर प्र्याक्टिसहरूलाई चाहिँ सिम्प्टोमेटिक रूपमै त्यो ट्रेनिङ बनाउँदै हेर्न सक्ने हामीसँग क्यापासिटी हुन्छ। अहिलेको हाम्रो एक्टहरू जुन बेलामा आयो, यो 2006 को जुन हाम्रो एक्ट हो, जुन एक्ट 2006 गरे हामी 2022 मा छौँ। जतिखेर सायद मार्केटको कल्पना अलिक सानो रूपमा गरिएको थियो, अब मार्केट ठुलो रूपमा गइसक्यो होइन, यो त दार्जिलिङमा पुगिसक्यो। त्यो अवस्थामा अहिलेको हाम्रो जुन विद्यमान त्यसमा प्रावधानहरू छन्, ती प्रावधानहरू चाहिँ यो प्र्याक्टिसेसहरूलाई रोक्नलाई त्यति चाहिँ सफल पनि नहुन सक्छ। हामीलाई केही नयाँ इन्स्ट्रुमेन्टहरू नयाँ प्रावधानहरू चाहिन्छ, हामीले तुरुन्तै त्यसमा काम गर्नुपर्नेछ र त्यो सायद त्यो सहित हामीलाई चाहिँ इन्टरनेसनल एक्सेप्टेन्स र इन्टरनेसनल चाहिँ फन्डिङको नेपालमा पनि, नेपालको लार्ज मेगा स्केलको हाम्रो गभर्मेन्ट इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा पनि पब्लिक क्यापिटल मार्केट थ्रुबाट चाहिँ राम्रो एक्जिक्युटिभ भावनाले लगानीकर्तालाई एट्र्याक्ट गर्न सकिन्छ भन्ने उसमा हामीले आइएसओको सिद्धान्तसँग मिल्ने किसिमको हामीले यदि चाहिँ हाम्रो रुल्सहरू एक्ट्सहरू र नियमहरू भयो भने चाहिँ हामीलाई इन्टरनेसनल फन्डिङ एट्र्याक्ट गर्न सजिलो हुन्छ। र सर्ट सेलिङ निप्से शेयर बजारको अग्रपंक्तिको नियामक हो भने बोर्ड समग्र पुँजी बजारकै नियामक निकाय हो। यी दुवै निकायले समन्वय गरेर काम गर्नुपर्ने अर्थमन्त्रीको भनाइ छ। उहाँले समग्र बजारका हितका लागि यो बजारमा उत्पादनशील क्षेत्रमा लगानी बढाउन मद्दत पुग्ने बताउनुभयो। हरेक वर्ष 18 खर्ब रुपैयाँ लगानीका लागि आवश्यक पर्ने भन्दै पुँजी बजारबाट लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। यसका लागि बोर्ड र नेप्सेले काम गर्नुपर्ने उहाँको भनाइ छ। विश्व बजारमा कच्चा पदार्थको भइरहेको निरन्तर वृद्धि नेपालका तेल उद्योगका लागि वरदान साबित भएको हो। भारतले खाने तेल र यसको कच्चा पदार्थको आयातमा सीमा शुल्क घटाएपछि चिन्तित स्वदेशी तेल उत्पादकलाई कच्चा पदार्थमा भइरहेको मूल्य वृद्धि यति बेला उत्साह थपेको छ। भारतले तेल आयातमा सीमा शुल्क 40%बाट 5.5% मा झारेपछि अब भारत निकासी बन्द हुने भयो भन्दै स्वदेशी उद्योग आतिएका थिए। तर अहिले पनि निर्यात व्यापारमा प्रशोधित तेलकै वर्चस्व छ। नेपालका उद्योगहरूसँग भण्डार पर्याप्त भएकोले विश्व बजारमा कच्चा पदार्थको मूल्य बढेपछि नेपाली उद्योगले फाइदा लिन सक्ने अवस्था बनेको हो। स्वदेशी उद्योगले युक्रेन, इन्डोनेसिया र मलेसियाबाट अर्ध प्रशोधित तेल ल्याएर यहाँ प्रशोधन गरी भारत निकासी गर्दै आएका छन्। अन्तर्राष्ट्रिय बजारबाट नेपालमा कच्चा पदार्थ ल्याउन 3 महिना लाग्ने र प्रशोधन गरी निकासी गर्न थप समय लाग्ने उद्योगी बताउँछन्। कच्चा पदार्थको मूल्य उकालो लाग्ने क्रम नरोकिएकोले नेपालको उत्पादन भारततर्फ निकासी सम्भव भएको हो। नारायणी आयल रिफाइनरीका सञ्चालक निखिल चाचानले बताउनुभयो। आयातकर्ताको सस्तोमा किनेको कच्चा पदार्थ प्रशोधन गरी मूल्य बढेको बेला बेच्न पाएकोले निकासी सम्भव भएको अन्नपूर्ण भेजिटेबलका सञ्चालक प्रभुदयाल अग्रवालको भनाइ छ। भारतले अन्य देशबाट हुने आयात 5.5% सीमा शुल्क र 5% वस्तु तथा सेवा कर जीएसटी लिन्छ। साप्ता सुविधा अन्तर्गत नेपालबाट भारततर्फ हुने निकासीमा सीमा शुल्क लाग्दैन। भारतीय तेल उद्योग प्राय बन्दरगाह नजिक भएकोले कच्चा पदार्थ मौजाद राख्दैनन्। मूल्य बढिरहेकै कारण भारतमा उत्पादित तेलको तुलनामा कम मूल्यमा आएको कच्चा पदार्थबाट नेपालमा उत्पादित तेल सस्तो पर्ने अग्रवालले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा भटमास र पाम तेलको मूल्य प्रति मेट्रिक टन 1219 अमेरिकी डलरसम्म पुगेको आयातकर्ता बताउँछन्। रुस युक्रेन युद्धका कारण मूल्यमा थप चाप परेको उनीको भनाइ छ। बितेको एक हप्तामै प्रति टन $150 भाव बढेको छ। भटमासको दानाको मूल्य 2 दिनमै प्रति मेट्रिक टन $125 वृद्धि भएको ओसिबी फुडका सञ्चालक सुरेश रुङटाले बताउनुभयो। कच्चा पदार्थको मूल्य बढिरहेको अवस्थामा पाइपलाइनमा रहेका कच्चा पदार्थकै कारण भारत निकासी सम्भव भएको। सामान्य अवस्थामा हो भने नेपालबाट तेल निकासी गर्न सकिँदैन। रुङटाले जानकारी दिनुभयो।
नेपालमा 22वटा उद्योगले तेल उत्पादन गर्छन्। तीमध्ये वीरगञ्जमा मात्र 14वटा र अन्य विराटनगर र भैरवामा पर्छन्। 5वटा नयाँ उद्योग आउन तयारीमा छन्। उद्योगको वार्षिक उत्पादन क्षमता 25 लाख मेट्रिक टन पुगेको, स्वदेशी खपत 5 लाख मेट्रिक टन मात्र रहेको चाचानले बताउनुभयो। भारत निकासी गर्न नपाएर स्वदेशी उद्योगको लगानी धरापमा पर्ने उद्योगीको दाबी छ। तर कच्चा पदार्थमा बढ्दो मूल्यको लाभ दीर्घकालीन हुँदैन। सामान्य अवस्थामा निकासी सम्भव छैन उहाँले भन्नुभयो। स्वदेशी आयातकर्ताले कच्चा पदार्थमा 10% भन्सार मसुल तिर्नुपर्छ, त्यसमा 13% मूल्य वृद्धि कर लाग्छ। भारतमा 5.5% सीमा शुल्क र 5% जीएसटी लाग्छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको राजधानी कियभमा आक्रमण तीव्र बनाएको छ। दुई देशबीचको शान्ति वार्ता विफल भएपछि आक्रमणलाई बढाएको रुसले युक्रेनको राजधानी कियभ केन्द्रित आक्रमण गरिरहेको बीबीसीले जनाएको छ। रुसले केही समय अघि कियभमा रहेको टिभी टावरमा आक्रमण गर्दा 5 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। रुसले कियभमा रहेको सुरक्षा र प्रविधि संयन्त्रहरूलाई लक्षित गरी आक्रमण गरिरहेको छ। रुसको रक्षा मन्त्रालयले रुसी सैनिक युक्रेनको दक्षिणी शहर खेर असनका कब्जामा लिएको दावी गरेको बीबीसीले जनाएको छ। यदि यसको पुष्टि भयो भने रुसले अहिलेसम्म कब्जामा लिएका युक्रेनको शहरमध्ये सबैभन्दा ठूलो शहर हुनेछ। यसैबीच विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले युक्रेनका लागि 3 बिलियन अमेरिकी डलर सहायता घोषणा गरेको छ। दुई संस्थाले संयुक्त विज्ञप्ति निकालेर बढ्दो मूल्य वृद्धि रोक्न र युक्रेनी नागरिकको सहायताका लागि अर्को हप्तासम्म सहयोग रकम 350 बिलियन डलर पुर्याउने बताएका छन्। यसैबीच बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले आफ्ना सेना युक्रेनमाथिको आक्रमणमा रुसी सेनासँग सामेल नहुने बताउनु भएको छ। भ्लादिमिर पुटिनका नजिकका सहयोगी लुकासेन्कोले बेलारुस सैन्यले सैन्य कारबाही भाग नलिएको र अहिले कहिल्यै नलिने बताउनु भएको बीबीसीले जनाएको छ। यसैबीच रुसले शान्ति वार्ताका लागि युक्रेनले चासो नदेखाएको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत गेनान्डी गाटिलोभले युक्रेन र उसलाई सहयोग गर्नेहरू आवश्यक कूटनीतिक पहल नगरेको बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति व्लादिमिर पुटिनलाई एक तानाशाहको संज्ञा दिँदै युक्रेनमाथि गरेको अतिक्रमणको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। युक्रेनमाथि नियोजित र बिना उक्साहट आक्रमण गरेर रुसी राष्ट्रपति व्लादिमिर पुटिनले गल्ती गरेको बाइडेनको भनाइ छ। संसदमा सम्बोधन गर्दै बाइडेनले पश्चिमा देशहरूलाई विभाजन गर्न सक्ने पुटिनले गलत आकलन गरेको भन्दै पश्चिमी देश एकजुट रहेको बताउनुभयो। उहाँले रुस अहिलेसम्मकै सबैभन्दा धेरै एक्लिएको दावी पनि गर्नुभयो। यसैबीच रुसी सेनाले युक्रेनको दोस्रो ठूलो शहर खार्किभ नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। विमानबाट ओर्लेका सेनाहरूले एउटा सैनिक अस्पतालमाथि आक्रमण गरेको र लडाईँ चलिरहेको युक्रेनी सेनाले जनाएको छ। रुसी सेनाले राजधानी कियभलाई पनि घेरेर आक्रमण गरिरहेका छन्। यसैबीच रुसले आफ्ना नागरिकलाई 10,000 अमेरिकी डलर भन्दा बढी नगद लिएर देश बाहिर जान प्रतिबन्ध लगाएको छ। पश्चिमा देशका कडा प्रतिबन्धहरू लगाइरहेको बेला रुसी राष्ट्रपति पुटिनले आजदेखि लागू हुने गरी यस्तो आदेश जारी गर्नुभएको बीबीसीले जनाएको छ। पश्चिमा देशहरूको प्रतिबन्धका कारण रुसी अर्थतन्त्र र मुद्रामा समस्या बढिरहेको छ। रुसको शेयर बजार तेस्रो दिन पनि बन्द छ। न्यूजीलैंड को सांसद भवन बाहिर प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। कोरोना भाइरस विरुद्धको खोप अनिवार्य गर्ने सरकारी निर्णय विरुद्ध राजधानी विलिगन्टनको संसद भवन बाहिर 3 हप्तादेखि टेन्ट टाँगेर बसेका प्रदर्शनकारीलाई हटाउने क्रममा झडप भएको समाचार संस्था एएफपीले जनाएको छ। प्रदर्शनकारीलाई हटाउने क्रममा उनीहरू आफैले टेन्टहरूमा आगजनी गरेका छन्। प्रदर्शनकारीहरूले प्रहरीलाई इँटा, पानीका बोतल लगायतका वस्तुले प्रहार गरेका थिए। यस्तै प्रहरीले पानीको फोहरा, अश्रु ग्यास, लाठीको प्रयोग गरेर उनीहरूलाई हटाएको खबरमा उल्लेख छ। न्यूजीलैंडकी प्रधानमन्त्री जेसिन्डा आर्डेन्टले नागरिकको रक्षाका लागि अनिवार्य गरेको कोरोना खोपको विरुद्ध आन्दोलन गर्नेहरूलाई बल प्रयोग गरेर हटाउने निर्देशन दिनुभएको थियो। उहाँले संसद बाहिरको मैदान कब्जा गरेर बस्नेहरूलाई कानुनी कारबाही गर्ने भन्दै उनीहरूको विरोधलाई देशप्रतिको गैर जिम्मेवारीपनको संज्ञा दिनुभएको छ। अनावश्यक विषयमा उचालेर उग्र बन्नेहरूलाई माफी दिन नसकिने उहाँको भनाइ छ। अब खेलकुद समाचार। रूसी खेलमा प्रतिबन्ध
युक्रेनमाथि आक्रमण गरिरहेको रुसमा प्रतिबन्धहरूको कारण खेल क्षेत्रमा समस्या देखिन थालेको छ। पश्चिममा देशहरू अन्य आर्थिक प्रतिबन्धसँगै खेल क्षेत्रमा पनि प्रतिबन्धहरू बढाउँदै लगेपछि रुसी खेल क्षेत्र समस्या पर्न थालेको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले रुसी खेलका सङ्घ संस्था तथा विभिन्न क्लबसँग साझेदारी तोडेका छन् भने खेल सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि प्रतिबन्ध लगाउन थालेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफा र युरोपेली फुटबलको सर्वोच्च निकाय युएएफएले अनिश्चितकालीन प्रतिबन्ध लगाएका छन्। यो प्रतिबन्धका कारण रुसको आउँदो विश्वकप फुटबलको यात्रा अनिश्चित बनेको छ। फिफाको निलम्बन परेकोले रुसले मार्चमा पोल्यान्ड विरुद्ध हुने विश्वकप छनौट अन्तर्गत प्लेअफ खेल गुमाउनेछन्। पोल्यान्डले युक्रेनी नागरिकसँग एकबद्धता जनाउँदै यसअघि नै आफूले रुससँग नखेल्ने घोषणा गरिसकेको छ। त्यस्तै रुसको महिला टोलीले समरमा हुने युरो कप 2022 को प्रतियोगिता गुमाउनेछ। त्यस्तै रुसी क्लब स्पोर्ट्स मास्कोले युरोपा लिग खेल्न पाउने छैन। युद्ध लम्बिँदै गएकोमा नजिकैका महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गुमाउनुको साथै रुसी खेल क्षेत्रमा यसको असर धेरै लामो समय पर्नेछ। फिफा र युएएफले निकालेको संयुक्त विज्ञप्तिमा फुटबल एकता र भाइचाराको खेल रहेको भन्दै आफूहरू युक्रेनी नागरिकको साथमा एकताबद्ध भएको र चाँडै अवस्था सुधार भई शान्तिको महसुस पाउने आशा गरेको बताएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।